먹었어.
Johnny. यो नि बनाएको छ रातो बत्ती बल्यो भने गाडी के हुन्छ अनि हरियो बल्यो भने गङ्गाराम सर जाडो बाटोमा ट्राफिक लाइट चाहियो स्टुडेन्टले बनायो उसको बुवाको पेसा पनि यही डोको बन्ने होइन बुवाको पेसा डोको बन्ने डालो बन्ने भएको हुनाले विद्यार्थीले नि सिकाएछ चकटी कसले पनि हामीले बिगाएर दिने हो नि राम्रो
भने मैले सुरुमा यतिकै यस्तै यस्तै चलाएर भने पानी दिएँ पानी दिएँ पानी पानी दिएर पानी लगाएपछि पानी फर्लाएको त्यहाँ जान्छ फेरि त्यति आउँछ त्यहीँ आउँछ फेरि फर्किन्छ त्यहीँ आउँछ पानी त्यहाँ जान्छ कि जाँदैन होला त्यहाँ जाँदैन अन्त मूल्याङ्कन पनि सबै हिँड्नु फेरि गरौँ न ल सलिनमा ढुवा भरिन्छ कहाँ भरिन्छ नि होइन होला बक्सरमा होटलमा गऱ्यो पाइन्छ अहिले भर्खर साइन्स पाउनु भएको थियो उनीहरूलाई देख्नुहुन्छ अनि यो पाइन्छ
Ayo, awak.
Yes, sir.
Thank you.
Thank you.
Look, look, look. परिपूर्ण गर्नुपर्यो त्यस्तै किसिमले कतिको स्थानीय सामग्रीको उपयोग भयो
किनेका खाना खरिद गर्नुपर्ने महँगा चिजहरू प्रयोग गरेर त बारम्बार त्यस्ता सामग्री तयार गर्न सकिँदैन. त्यस कारणले लोकल मेटेरियल्सहरू कतिको प्रयोग भए त्यो कुरालाई पनि अर्को आधार बनाइएको थियो. कतैतिर बनिसकेको चिज प्रस्तुत गरियो कि त्यो बनाउँदाखेरि कस्ता प्रक्रियाहरू अवलम्बन गरिए के गरिए त्यो कुरालाई पनि हामीले एउटा मूल्याङ्कनको आधार बनाएको थियौँ. त्यसपछि दर्शकहरू त्यो सामग्रीहरू देखेर कति बेरसम्म त्यहाँ झुम्मे, कति प्रभावित भए होइन, कति खुसी बने र कति प्रेरित भए अब हामी पनि यस्तो बनाउँछौँ भनेर प्रेरित भए त्यसलाई पनि यसो समग्रमा आधार बनाएर हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ. यसका लागि निश्चित अङ्कहरू प्रदान गरिएको थियो. त्यसैको आधारबाट हामीले यो परिणाम निकालेका छौँ. र यति नै भने मैले हाम्रा महत्त्वपूर्ण आधारहरूमा रहेर हामीले मूल्याङ्कन गरेका छौँ र यो मूल्याङ्कन परिणाम केही समयपछि हामी प्रस्तुत गर्नेछौँ. अहिलेलाई म यति नै भन्दै बिदा भए. धन्यवाद. र साथै आफ्ना भनाइ चाहिँ आफ्नोलाई माननीय प्रशासकीयदेखि त्यसै उत्साहित भएर जसरी गरिराख्नु भएको थियो त्यो भएमा भने मात्रै
झन्डेश्वरी मावि
नेपाली भाषाबाट पनि चण्डेश्वरी माथि अब त्यसै गरिकन सामाजिकतिर लागौँ अनि यसैको अब द्वितीय तृतीय पनि भनिहालौँ भाषामा पनि भाषाकै अनि यसै गरी अङ्ग्रेजीमा तृतीय हुन सफल भएको छ चक्रज्योति मावि द्वितीय हुन सफल भएको छ चैतन्य मावि अनि नेपालीमा तृतीय हुन सफल भएको छ शिक्षा सदन मावि त्यसै किसिमले द्वितीय हुन सफल भएको छ प्रभात आधारभूत विद्यालय अब म विज्ञान दिन लागि विज्ञानमा प्रथम हुन सफल भएको छ जनज्योति मावि तृतीय हुन सफल भएको छ जागृति आधारभूत विद्यालय र द्वितीय हुन सफल भएको छ चण्डेश्वरी मावि त्यस्तै किसिमले सामाजिकतिर लागौँ सामाजिकमा म तृतीयबाटै सुरु गरेँ तृतीय हुन सफल भएको छ श्वेत बराह मावि द्वितीय हुन सफल भएको छ भक्तेश्वर आधारभूत विद्यालय र प्रथम भएको छ प्रभात आधारभूत बाँकी छ गणित तृतीयबाटै सुरु गर्छु सरस्वती आधारभूत विद्यालय तृतीय हुन सफल भएको छ महेन्द्र मावि द्वितीय हुन सफल भएको छ र रत्नचुडेश्वर मावि प्रथम हुन सफल यसरी हामीले यी विषयका परिणामहरू सुनायौँ त्यस्तै किसिमले अब विज्ञानमा जागृति आधारभूत विद्यालय तृतीय हुन सफल भएको छ चण्डेश्वरी मावि द्वितीय हुन सफल भएको छ र जनज्योति मावि प्रथम हुन सफल भएको छ ल धन्यवाद यो सहभागितामा जो प्रथम द्वितीय तृतीय हुन सक्नु भएन उहाँहरूले आफ्ना प्रयासहरू अझै अगाडि बढाउनु हुनेछ किनभने सबै कुराहरू राम्रा छन् राम्रा मध्येको राम्रा चयन गर्नुपर्दाखेरि केही पछि परेको जस्तो देखिएको निराश नभइकन अब आउने शैक्षिक प्रदर्शनीहरूमा आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि हामी अवसर पाउनेछौँ त्यसका लागि प्रयत्नशील रहँदै गर्नुहोला धन्यवाद आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो माधव अधिकारी सर त्यस्तै हाम्रो आदरणीय माधव अधिकारी सर विज्ञान विषयमा चाहिँ अब नेपालभरि नै सबैतिर चिन्नुहुन्छ चिनिनुहुन्छ सबै तपाईँहरूले पनि चिन्नुहुन्छ है त्यस्तै आदरणीय रामशरण बजगाई सर हुनुहुन्छ पूर्व सरल व्यक्ति शैक्षिक सामाजिक प्रवर्तन त्यस्तै हरि तिमी सिन्हा सर हुनुहुन्छ पनौतीबाटै बालेश्वर बालीबाट त्यस्तै हाम्रो आदरणीय व्यक्तित्व दिनुनाथ पन्थी सर हुनुहुन्छ छिमेकी नगरपालिका बलिपाडा सरी पाछा नगरपालिका शिक्षा युवा खेलकुद शाखाको शाखाको अहिले हामीलाई मेरो पनि प्रथम हुनुपर्ने मेरो पनि द्वितीय हुनुपर्ने भन्दा भन्दै जस्तो लाग्छ हामीलाई पनि त्यो लाग्नु स्वाभाविक हो सबैको मिहिनेत उत्तिकै छ उत्तिकै मिहिनेत गर्नुभएको छ है यो मूल्याङ्कन गर्दालाई वास्तवै आज गाह्रो परे एकदमै गाह्रो परेछ यसको लागि तपाईँहरूले आफ्नो मिहिनेतलाई चाहिँ आफै मूल्याङ्कन गर्नुहुनेछ र सरले आदरणीय मानव अधिकार सरले प्रथम द्वितीय तृतीय विषयगत रूपमा सुनाइसक्नु भएको छ अब म पालो पालो तपाईँहरूलाई विषयगत रूपमा प्रथम द्वितीय तृतीय हुने विद्यालयलाई अगाडि बोलाउँछु आदरणीय नगरसभाले चैतन्य माध्यमिक विद्यालय पनि आउनु होला अगाडि चक्रज्योति चैतन्य माध्यमिक विद्यालयलाई अघिदेखि हामी देखेका छैनौँ त्यस कारण अब
प्रथम स्थान हासिल गर्ने चन्देश्वरी नारीलाई पुरस्कार र प्रमाण पत्र दिनको लागि हाजिर हुन चाहन्छु। यस्तै अब विज्ञान विषयमा तृतीय रीति आधारभूत विद्यालय पुरस्कार र प्रमाण पत्रको लागि अगाडि आउनु होला। यस्तै विज्ञान विषयमा द्वितीय स्थान हासिल गर्ने चन्देश्वरी मावी, विज्ञान विषयमा द्वितीय स्थान हासिल गर्ने चन्देश्वरी मावी, र विज्ञान विषयमा प्रथम स्थान हासिल गर्ने जनजाति मावी। नेपाली विषयमा तृतीय स्थान हासिल गर्ने शिक्षा सदन माध्यमिक विद्यालय, नेपाली विषयमा तृतीय स्थान, यस्तै नेपालीमा तृतीय स्थान हासिल गर्ने प्रभात आधारभूत विद्यालय, यस्तै नेपाली विषयमा प्रथम स्थान हासिल गर्ने चन्देश्वरी माध्यमिक विद्यालय। नेपाली विषयमा द्वितीय स्थान हासिल गर्ने चन्देश्वरी माध्यमिक विद्यालय प्रथम स्थान हासिल गरे। यस्तै सामाजिक विषयमा तृतीय स्थान हासिल गर्ने माध्यमिक विद्यालय, सामाजिकमा तृतीय स्थान हासिल गर्ने माध्यमिक विद्यालय, सामाजिक विषयमा तृतीय स्थान हासिल गर्ने भक्तेश्वर आधारभूत विद्यालय, यस्तै सामाजिक विषयमा प्रथम स्थान हासिल गर्ने प्रभात आधारभूत विद्यालय। ताली बजाउनु होला, ताली ताली बजाउनु, ताली कार्यक्रम सफल भएको छ, सबै सक्रिय रूपले भाग लिनु भएको छ, त्यस कारण सबै खुसी हुनुहोला है। गणित विषयमा तृतीय स्थान हासिल गर्ने सरस्वती आधारभूत विद्यालय, यस्तै गणित विषयमा द्वितीय स्थान हासिल गर्ने महेन्द्र माध्यमिक विद्यालय, र गणित विषयमा प्रथम स्थान हासिल गर्ने रत्नचुनेश्वर माध्यमिक विद्यालय, गणितमा प्रथम स्थान हासिल गर्ने रत्नचुनेश्वर माध्यमिक विद्यालय, उपस्थित स्कुलका शिक्षक साथीहरू र जोहरू विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनु भएको हाम्रा शिक्षा शाखा अधिकारी शिवराज अधिकारीज्यू, सरी त्रिपाठीज्यू, मणिपुर नगरपालिकाका उपप्रमुख विमला सपकोटाज्यू, प्रमुख प्रशासकीय अधिकारी प्रकाश आचार्यज्यू, ल्यासमा आसित हाम्रा मूल्याङ्कनकर्ताहरू मध्येका माधव सर, मैले सरको नाम चाहिँ पन्छी मात्रै पन्छीज्यू लगायत यहाँ अरविन्द सरहरू हुनुहुन्छ, सबैलाई म आजको कार्यक्रममा जुन तपाईँहरूले आफ्नो अमूल्य भूमिका निर्वाह गर्नुभयो यसको लागि धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूलाई यो कार्यक्रममा विशेष सम्बोधन पनि गरेँ मैले आज, र मेरो भनाइहरू सुरु गर्नुभन्दा अगाडि सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन आज यो गरेर देखाउनु भएको छ यसले पक्कै पनि हाम्रो नगरको उत्थानमा केही योगदान गर्छ,
हाम्रो नगरको जे होस् भन्ने तपाईँहरूको पनि चाहना होला, यसमा साथ दिन म अनुरोध पनि गर्न चाहन्छु। जे गणेपा ठुलो आवाज आएर धन्यवाद छ सबै हाम्रा सरहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई। आज धेरै खुसी लागेको छ, अघि प्रकाश सरले पनि भन्नुभयो, म्यामले पनि भन्नुभयो, यो प्रतियोगिता भनेर के गर्न खोजिएको भन्ने अलिकति अन्यल पनि थियो, तर आज यो प्रदर्शनी हेर्ने क्रममा स्कुलका विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो उत्साह त्यसमा सरहरूको इनपुट होला, टिचरहरूको इनपुट पक्कै पनि छ होला त्यसमा, तर उहाँहरूले जुन बनाउनु भयो त्यो सिकाएको जिन्दगी गर्नुले सम्झन सक्ने सिकाइहरू त्यहाँ हुनसक्छ मलाई चाहिँ त्यो लाग्छ। र त्यो पाँच क्लाससम्मको जुन स्तर हाम्रो क्लास छ, कहीँ कहीँ स्कुल अघि मैले एक दुईजना भाइ बहिनीहरूसँग सोद्धाखेरि नौ क्लास भनेको पनि सुनेँ मैले, एक दुईवटा स्कुलबाट पाँचसम्म तर नौ क्लासको पनि रहेछ, कति क्लाससम्म हो त्यो चाहिँ थाहा भएन, मैले त्यो प्रश्न गर्दा त्यो पाएको जानकारी मात्रै गराएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो हो यो, हामी आइसकेपछिको शिक्षाको प्रतियोगितामा यो पहिलो कदम हो र यो कदमले हामीलाई अर्को दिन देखाएको छ, त्यो के हो भन्दाखेरि योभन्दा अझ स्तरीय प्रतियोगिता चाहिँ गर्न आवश्यक छ। तपाईँहरूलाई ढुक्क भएर जानुहोस्, आजको दिनमा यो प्रथम दोस्रो तेस्रो के के भयो त्यो छोडिदिनुहोस्, किनकि दौडिँदाखेरि अलिकति धेरै पाइला अगाडि सार्ने लामो पाइला टेक्न सक्ने अगाडि पढ्ला, स्ट्यामिना भएको अगाडि पढ्ला, त्यसै गरिकन स्कुलको सिकाइहरूमा सिकेका विद्यार्थीहरूले आफ्नो काम गर्ने स्तरमा पनि तलमाथि होला, त्यसमाथि पनि टिचरहरूको कस्तो छ त्यो पनि होला, त्यसले प्रथम दोस्रो तेस्रो छानियो, त्यसमा सरहरूले जुन मूल्याङ्कन गर्नुभयो धेरै क्राइटेरियाहरू त्यहाँ थिए, त्यो दुई पोइन्टको तलमाथि होला मेरो विचारमा, धेरै फरक पनि नहोला, त्यो एक दुई पोइन्ट अलिकति तपाईँहरूले मिहिनेत गर्नुभयो भने जसले चाहिँ यो पुरस्कार प्रथम दोस्रो तेस्रो भनेर पाउनु भएको छैन उहाँहरूले अलिकति मात्रै बढी मिहिनेत गर्ने हो भने भोलिको दिनमा प्रथम हुन नसक्ला भन्ने कुरा छैन। सानो एउटा मात्रै चेन्ज ल्याउन सक्नुभयो भने पनि हेर्दाखेरि रमाइलो हुन्थ्यो, दर्शकहरूलाई पनि हेर्न आउनेहरू पानी बसालेर हामी त्यो चलाइ राखेको देखाएको त्यो पनि हामीले पायौँ, हुन त हामीले खुट्टाले गर्थ्यौँ, अब त्यो पानीले पनि हुन्छ, कमसेकम त्यो विद्यार्थीहरूले सिकेको हुनुपर्छ, हामी कहाँ पानी धाराबाट पनि खसाल्न सकिन्छ, सानोतिनो काम चाहिँ घरको कोठाभित्र पनि प्र्याक्टिकली चाहिँ गर्न सकिने देखाउनु भएको छ, त्यो धेरै क्रिएटिभ कुराहरू छन्, सानो भाइ बहिनीहरूले यति सिक्दाखेरि भोलिको दिनमा पक्कै पनि उहाँहरूले ठुलो भइरहँदाखेरि माध्यमिक स्तरसम्म पनि रहँदाखेरि उसले धेरै काम गर्न सक्छ मलाई त्यति लाग्छ। र अब अर्को कुरा गरिरहँदा गर्नुपर्दा भोलिको दिनमा तपाईँहरूले आज देखाउनु भएको जुन उत्साहपूर्वक प्रतियोगिता छ त्यसमा नगरपालिकाले के इनपुट दिन सक्छ दिनुपर्छ त्यो स्तरको अझ उचाइमा लानुलाई, यो प्रदर्शनीलाई अझ उचाइको स्तरमा लानुलाई के गर्नुपर्छ हामीले आजको दिनमा तपाईँहरूले आफैले स्कुलबाट बनाएर ल्याउनु भयो, खर्च पनि भयो होला, हाम्रो सरकारी स्कुलहरूको पक्कै पनि आम्दानीको स्रोतहरू कम छ, चाहेर पनि तपाईँहरूले धेरै राम्रो कुराहरू बनाउन सक्नु भएन होला, त्यसमा भोलिको दिनमा फेरि छ महिनामा होस् यो तपाईँ एक वर्षसम्ममा अर्को प्रतियोगिता होस्, नगरपालिकाले दिनुपर्ने तपाईँहरूलाई आर्थिक देखि लिएर भौतिक रूपमा दिनुपर्ने सहयोगहरू हामी दिन तयार छौँ पक्कै। हामी तयार छौँ सरहरूलाई पनि अनुरोध छ, अबको दिनमा योभन्दा राम्रो सुधारिएको प्रतियोगिता चाहिँ हो प्रदर्शनी हो, यी कुराहरू राख्ने सबै सहभागीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, तपाईँहरूले पाइला सार्नु भएको छ, भोलि त्यो पाइला प्रथममा पनि होला, दोस्रोमा पनि होला, तेस्रोमा पनि होला, अझ उत्कृष्ट पनि हुन सक्छ, त्यो भन्दा यो भोलिमा भित्रको मात्रै प्रतियोगिता छ, आज भोलि जिल्ला स्तरमा होला, राष्ट्र स्तरमा पनि होला, त्यो ठाउँमा पनि पुग्नको लागि यो पहिलो प्रयास हो, भोलि प्रयासहरू हामीले चाहिँ गर्दैछौँ, त्यो ठाउँमा पनि हामी पुग्न सक्छौँ, यति भन्दै तपाईँहरूले जति यो प्रतियोगितामा आज प्रथम दोस्रो तेस्रो हुनुभयो सबै स्कुलका
शिक्षक साथीहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। नपढ्नेहरूलाई पनि म बधाई दिन चाहन्छु। भोलिको दिनमा यो प्रमाणपत्र पुरस्कार चाहिँ मञ्चमा आइपुग्ने यात्राबाट गएर जानु शुभकामना दिन चाहन्छु। यति भन्ने पुनः एकपटक सबैलाई नगरपालिकाको तर्फबाट व्यक्तिगत रूपमा मेयरको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना बधाई धन्यवाद सबै दिन चाहन्छु। मेरो सँगै तपाईँहरूले यहाँ बसिनु भयो यसको लागि पनि धन्यवाद पनि दिँदै यहाँबाट बिराउन चाहन्छु। भोलि फेरि यस्तै राम्रो काम हामीसँगै भेटौँ र हाम्रो नगरको उत्थान गर्न सबै लाग्यो यो भन्दै बिराउन चाहन्छु। धन्यवाद। धेरै पैसा त परेन तर प्रथमलाई 5,000 बराबर सामग्री चाहिँ हामी उपलब्ध गराएर। धन्यवाद।